और आपका नाम बताइए। मेरा नाम रत्न भाई है। यस्तो अहिले मूर्ति बनाउने बनाएको छैन मेरो होइन कमै भयो काठको त्यो खापा बनाउनु पऱ्यो नि ढोकाको बनाउनु पऱ्यो भने अगाडि बनाउनु पर्छ होइन अब यस्तो टकल टुकल बनाउने यो सोगो हो यो काठले चाहिँ सोगो हो हलो काठ पनि छ होइन हलो काठ मात्रै हो यो पहिलो हरू हो धेरै छ काठको मेरो किसिम किसिम धेरै काठहरू छ यस्तो काटेर जाउने यो बाह्रवटा काटेर जाउने बाह्रवटा काटेर जाउने कमिसनमा राख्ने पनि आउँछ नि होइन यो काट्नु पर्छ त्यो बिहा पनि बिहा पनि भने पनि हुन्छ ह्यान्डल बिहा पनि भन्नु डिजाइन अनि ढोकामा चाहिँ हामी डिजाइनिङ हुन्छ जस्तै अब कलर्स राख्छौँ या हामी लाभ कस्तो होला भन्ने सुन्यौँ मूर्तिहरू या के के चिन्न दिन्थ्यौँ हो त्यो चाहिँ चिन्न दिनुको खास कारण चाहिँ के होला त्यसको बारेमा जानकारी छ कि यो मात्र राम्रो देखिनको लागि राम्रो देखिनको लागि डिजाइन जान जुन भन्यो कुन डिजाइन दिने कसको डिजाइनमा गर्ने त्यो डिजाइनमा गरेर त्यो राख्नु भने जस्तो अब अस्ति जस्तो फोटोमा आयो होइन त्यसो नसुन बेलामा नसुन्नु नसुन होइन त्यस्तो अब कर्नलको कुन फुल भन्छ त्यस्तो त्यस्तो राखेर त्यो बनाएको त्यस्तो केही नहोस् भनेर त्यस्तो बनाउनु त्यस्तो नेपालमा अब आउँछ लिएर जान्छ ऊ काठ पसलमा जाने भने के अरे काठ पसलमा जानु होइन आफूलाई कति चाहिन्छ त्यति तिन किलो चार किलो पाँच किलो कति चाहिन्छ त्यति दुई किलो लिएर पनि हुन्छ एक किलो लिएर पनि हुन्छ यो सल्ल यो सौगर भनेको काठ सौगर काठको नाउँ धेरै भइसक्यो अहिले अब सल्ल छ अग्राध भयो हलो भयो साँप भयो डार भयो भने यस्तो हुन्छ यो डार भन्छ यो धेरै नरम काठ यो डार भन्छ अहिले यस्तो काठ किन पाउँदैन किन यो काठै छैन पैसा त्यो पनि धेरै पैसा तिर्यो भने कहिले कहिलेपट्टि होला काठै काठै राम्रो अब यो काठमा चाहिँ यो कलर त्यो चाहिँ हामी हेरेर यो चाहिँ अब सेतोमा छ यो काठ यो चाहिँ यस्तो कलर छ त्यति कालो थियो त्यो माथि पेन्ट गर्ने मन्दिरहरूमा जुन डिजाइनिङहरू गर्नुहुन्छ हो त्यो डिजाइनिङ चाहिँ अब तपाईँ गर्नुहुन्छ त्यो
कुनै चाहिँ सेन्टिमिटर नै गरे पनि छैन, गरेको छैन, जस्तै तारामा राखेको छ होइन, सबै जगत मन्दिरमा छ नि, कहीँ पनि कुन कुन ठाउँमा रङ लागेको छ होइन, कुन कुन ठाउँमा रङ लागेको छ, त्यो काउलो कालो होइन, हिँडेर हिँडेर रङ लाग्छ। होइन यही सिकाउने, यही अब रङ लाउने, यहीँ त्यो गरिदिन्छ। हाम्रो अब यो काठहरू चाहिँ होइन छापाबाट उता उतातिर चाहिँ काठ आउनु, अनि हामीले चिन्ज गर्ने यहाँ काठ पोखौँ धेरै हुन्छ, धेरै काठ पोखौँमा चिन्ज गर्ने गर्दै आउनुभएको थियो हजुरको पछाडिको पुस्ताहरूले पनि, यही गर्दै आइरहनु भएको थियो पछाडि पछाडि पनि यही हुँदैथ्यो हजुरको म यो बुट्टा सिकाएर आएको, मैले यो बुट्टा काम गर्ने सिकाएर आएको, म अब घरमै बसेर काम गर्ने, आयो भने काम गर्ने, नआयो काम नगर्ने, त्यो जुन जुनको भित्र भित्रै हुनु भने मार्नै पर्छ, अर्डर अनुसार अब त्यो एउटाको 800 जति छ, काम कम छ। अब यो चाहिँ पहिला धेरै बिक्री भइरहेको थियो कि अहिले भइरहेको छ? पहिलादेखि धेरै कम बिक्री भएको छ, अब मैले किनेको मेरो साथीसँग किनेको होइन, अनि किनेर राखेको थियो, एक वर्ष भइसक्यो, एक डेढ वर्ष भइसक्यो बिक्री भयो, बजारमा माग यस्तो एकदमै घटिसकेको छ, घटेको छ पहिला भन्दा, अब योभन्दा राम्रो त पहिल्यै थियो, पहिले धेरै बेसी हुन्छ है, अहिले चाहिँ कस्तो छ त, अब मार्केटमा यसको बिक्री हुन्छ? छैन अहिले दुई केही छैन, मैले भनौँ कि तपाईँले सामान पनि त्यति राख्नु भएन होइन, अरू पनि छैन, अरू घुम्नु आयो अडर आयो भने बनाउनु, अडर किनभने काम सिकायो भने मलाई अप्ठ्यारो छ, म कहाँ फेरि अब तपाईँले सिकायो भने तपाईँ काम काम सिकायो भने तपाईँले बनाउनु जान्छ होइन, सिकायो भने म कहाँ आउँदैन, तपाईँले लिन्छ सामान आफ्नो सामान बाँच्छ त्यो त कहाँ जान्छ, त्यो त अब सबैको त्यो लिएर होइन अटोमा राख्नु पर्छ कि खानामा राख्नु पर्छ, के भन्नुहुन्छ कुहिन्छ, त्यो त पानीमा होइन, काम पनि भयो भने त त्यो कुहिन्छ, कुन कुन त्यो पानीमा पर्यो भने कुहिन्छ, सबै अब घटेको छ, त्यो घट्छ त्यो सबै, त्यो अलिअलि त बिग्रिन्छ, त्यही राख्छ, फेरि बिग्रियो भने अर्को बनाउँछ होइन, अर्को बनाउन सरकारको पैसा आयो भने होइन, सरकारले पैसा दियो भने बनाउँछ,
अहिलेसम्म फल त्यहाँ मङ्गल गाह्रो अहिलेसम्म चाहिँ केही भएको छैन, केही भएको छैन, मन्दिरमा केही गरेको छैन, प्रचार साथ केही भएको छैन। आउँछ होला, आउँछ अब घरले ल्यायो गर्ने, अब त्यतिखेर भयो भने नि फेरि चाहिँ गर्नुहुन्छ होला। ठिकै छ, नमस्ते, राम्रो जानकारी दिनुभयो हजुरले, धन्यवाद हजुरलाई। Awesome.